कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नमोऽस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दाय तपत्रनेत्र येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। जय श्री राधे। हामीहरू यो दिव्य दर्शन कार्यक्रम लिएर हजुरहरू सामु उपस्थित भइरहेका छौँ। प्रत्येक दिन फरक फरक विषयवस्तुमा फरक फरक शास्त्रार्थका कुराहरू लिएर 18 मद्वयं भद्वयं चैव व्रतयं वचतुष्टयं अनापलिङ्ग कोष्कानि पुराणानि पृथक पृथक। यी 18 पुराणका हामीलाई आवश्यकता पर्ने आध्यात्मिक वस्तुहरू, अध्यात्मका विषयवस्तुहरू, कन्क्लुजनहरू लिएर हजुरहरू बीच पस्किने गर्दछौँ। र हामीले यो समयमा श्री स्वस्थानी व्रत कथा चलिरहेको हुनाले हजुरहरू बीच हिजो अस्ति यसै गरेर अनेकौं दिनदेखि माघ 15 देखि हजुरहरू बीच यसरी श्री स्वस्थानी व्रत कथाको महिमा, चरित्र, वृत्तान्त लिएर, कथा लिएर उपस्थित भइरहेका छौँ। र हजुरहरूले पनि साथ दिनुभएको छ र हामीलाई स्वदेश तथा विदेशबाट निहालेर बस्नुभएका सम्पूर्ण देवकी स्वरूप माताजीहरू, वसुदेव स्वरूप पिताजीहरू र बलराम स्वरूप दाजुभाइहरू, गोपी स्वरूप दिदीबहिनीहरू, सम्पूर्ण आध्यात्मिक मनहरूमा, सज्जन वृन्दहरूमा म इन्द्र प्रसाद नेउपानेको तर्फबाट राधे राधे भन्न चाहन्छु। जय जय श्री राधे। हाम्रो यस कार्यक्रम दिव्य दर्शनबाट हामीलाई आवश्यकता पर्ने आध्यात्मिक कुराहरू हामीले पस्कने गर्दछौँ। र अहिले भने हजुरलाई भनिसके श्री स्वस्थानी व्रत कथा, महात्म्य कथा, चरित्रहरू लिएर उपस्थित भएका छौँ। आज भने हामी 22औं अध्याय यानि कि 22औं अध्यायमा पाठ पारायण गर्नेवाला छौँ। ओम यम ब्रह्मा हातमा फूल लिएर श्री स्वस्थानी माताको चरण कमलमा बिन्ती गर्दै ध्यान गर्नुहोला। श्री स्वस्थानी मातालाई आफ्ना कामनाहरू बिन्ती गर्नुहोला। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुनुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यश्चान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता श्रियं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय विततेजसे यस्य प्रसदत् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी माता को जय जय हो। श्री श्याम सदा शिवजी को जय हो। श्री राधा रानी भगवान को जय हो। श्री सत्य सनातन वैदिक धर्म को जय जय हो। जय श्री राधे। अथ 22वां अध्याय। आज 22वां अध्याय हामीले वाचन गर्नेवाला छौँ। सबैले हातमा फूल लिएर श्री स्वस्थानी माताको चरण कमलमा बिन्ती गर्दै कथा श्रवण गर्नुहोला। किनकि हामीले कथा श्रवण गर्दै गर्दा हाम्रो मन कथामा भयो भने, हाम्रो मस्तिष्क कथाको रसमा भिज्यो भने बल्ल हामीले कथा सुनेको सार हुन्छ। त्यसकारणले गर्दाखेरि कथा राम्रोसँग श्रवण गर्नुहोला ध्यान दिएर, है त। अथ 22वां अध्याय सप्तऋषि व्रतोपदेश उपाख्यान। 7 ऋषिहरूले व्रतको बारेमा उपाख्यान गरेको यस्तो एकमात्र कथा हो आजको 22वां अध्याय।
कुमार यज्ञ गर्न हुन्छ हे अगस्त्य मुनि। शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीदेवी सतीले आँखाले देखिएसम्म हेरे, देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो त्यही वृक्षको हाँगामा बसेर अनेक विलाम गर्न लागे। दैव संयोग त्यसै बखत रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। बाबा ज्वाइँ र छोरी त लाग्नुभयो अब भनेर यसरी आफूले जन्माएकी हुर्काएकी यति प्यारी प्राण प्यारी छोरीलाई ज्वाइँको हातमा 70 वर्षीय ज्वाइँको हातमा सुम्पिदिसकेपछि बडा वियोग हुँदै मातापिताले यसरी सुरुमा भुइँबाट हेर्नुभयो, भुइँबाट सकिसकेपछि वृक्षबाट हेर्नुभयो, वृक्ष सकिसकेपछि हाँगामा चढेर हेर्न थाल्दाखेरि हाँगा भाँचिएर दुवै मर्दा भए। तब श्री महादेव का दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलीहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलीहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ परिहेर्नु है। त्यही बाँस बसेर खान पिन गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका मातापिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। यसो घर जाने बेलामा मातापिताको माया सबै चोरेर लगे, धन सम्पत्ति सबै चोरेर लगे। हेर्नुहोस् है, भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलीहरूले भने हे गोमा नरो, थाकेका हुनाले हामीलाई पनि साह्रै निन्द्रा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा मातापितालाई के भनौला? अब तिमीले जसो भन्दछौ। डोलीहरूले यति भनेको सुनि गोमा भन्दछन् हे भारवाहक हो, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई लगेर म के खान देउली? यो समाचार मेरा मातापिता डोलीहरूलाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलीहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा झुपाइएको फलफुल त्यहाँ खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछन् हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भए, के गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भइन्। अत शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन। यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समातेर सुस्त लैडाइ लगे। गोमा पनि हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तारै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिएर पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो चन्द्रै भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यही एउटा खरको झुपडी उत्पन्न गरी हे स्त्री, हाम्रो घर यही हो भनी देखाए र गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना मातापिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर केही भी लाभ छैन भनी अधैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने हे स्त्री, त गर्भिणी भइस, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने? फेरि सुत्केरामा के खर्च गरौँला? यस निम्ति म प्रदेश गएर कसैसित केही मागेर ल्याउँछु, तैँले आफ्नो शरीर र घरको रक्षा गरिस्, केवल रोइ कराई मात्र नहरेस्। केवल रोइ कराई मात्र नरहेस् भने। आफ्ना स्वामीको त्यस्तो वचन सुनि गोमाले भन्ने हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेका? म स्त्री जातिले के गर्नेछु, के खाने? फेरि मलाई यहाँ को देला? विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाउँ? यही यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याए सञ्चय गरौँला। अत कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। शिव शर्मा फेरि भन्दछन् हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक
महिनामा त म आइपुग्नेछु, तबसम्म खान नपुगे। चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन्। अनि शिव शर्मा भिक्षा माग्न भनी प्रदेश हिँडे। 1-2 दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगेर त्यहाँ वृक्ष वृद्ध अवस्था भएका 2 पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। शिव शर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा वरिपरि प्रशस्त फलफुल थिए। ती शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनी सोधे। अनि शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ, घरमा पत्नी गर्भिणी हुनाले गर्भधान कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भनेर ती शिव शर्मा आफै वृक्षमा चढी फल फूल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँचियो। शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि श्री महादेवको रूप धारण गरे। कैलाश पुगे पार्वतीले महादेव आइपुग्नु भएको देखिन् र सुनको कमलहरूले पाउ धोई भित्र लगेर बसालेर भनिन्। ल हेर्नुहोस् त कति दुःख कष्ट छ, कति वेदना छ यो कथामा हाम्रो। सुखम दुःखम मनुष्याणाम चक्रवत परिवर्तते। हाम्रो जीवनमा सुख र दुःख मोटरका यानी कि यन्त्रका यानी कि गाडीका पाङ्ग्राहरू जस्तै घुमिरहेका हुन्छन्। साइकलको पाङ्ग्रो जसरी घुमेको हुन्छ, चक्र कसरी घुमेको हुन्छ, त्यस्तै गरी हाम्रो जीवनमा पनि सुख र दुःख यस्तै गरी घुमेका हुन्छन्। यहाँ आफू गर्भिणी भएकी छन् र आफूले माइतमा 7 वर्षको व्यक्ति कन्याले 70 वर्षको बुढोसँग विवाह गर्नु परेको छ। आफूले 7 वर्षसम्म माइतमा बसेका माता पिताले स्याहार सुसार गरे। कति राम्रो दिव्य घर थियो, कति सम्पत्ति थियो, कति महल थियो, कति सम्पत्ति थियो, सबै त्यागेर एउटा 7 वर्षकी कन्याले 70 वर्षको बुढोसँग विवाह गरेर आउनु परेको छ। त्यो पनि कस्तो भन्दा कान नसुन्ने, आँखा नदेख्ने, मुखबाट रियाल चुइरहेको, त्यसपछि कपाल फुलेको, यस्तो कल्पना नै गर्न नसक्ने बुढोसँग विवाह गर्न परेको छ। त्यो सुन्दर कलकलाउँदी उमेरकी कन्याले, युवतीले। त्यसपछि आफू गर्भिणी भएको यी अवस्थामा आफ्ना भएका 70 वर्षीय श्रीमान पनि प्रदेश गएका छन् आफूलाई गर्भधान कर्म गराउनको लागि अथवा अरू नामकरण आदि संस्कार गराउनको लागि प्रदेश गएका छन्। तर प्रदेशमा जाँदा पनि फलफुल टिप्न भनेर बुटामा चढ्दाखेरि हाँगो भाँचेर तिनको मृत्यु भएको छ। ल भन्नुहोस्, अब 7 वर्षकी ती कन्याले, 7-8 वर्षकी ती कन्याले आफू गर्भिणी हुने समयमा कस्तो दुःख भोग्नु पर्यो। हामीले श्री स्वस्थानी कथाबाट यस्तै मात्र शिक्षा, एक मात्र शिक्षा पाउन सक्छौं कि दुःख जीवनमा जहिले पनि आइपर्न सक्छ। दुःखबाट कहिले पनि डराउनु, नातिनु र सुखमा नमात्तिनु। हेर्नुहोस् त कति दिव्य बाणी हामीलाई यो कथाले यस्तो शिक्षा सिकाएको छ। हामीले श्री स्वस्थानी परमेश्वरीको कथा सुनेर यो लिन सकेनौं भने हामीले सुनेको कुनै पनि अर्थ हुन सक्दैन, कुनै पनि लाभ हुँदैन है। त्यही भएर कथामा ध्यान दिनु होला, कथाका कुराहरूलाई आफ्नो जीवनमा पालना गर्ने कुरा गर्नु होला र अवश्य पनि जीवन दिव्य हुनेछ। अब कथा प्रसंग। हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। अब यसरी चिन्ता गर्न थाल्छिन्। पार्वतीले श्री महादेव आउनु भएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेर भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। राम्ररी स्वास्नी पाएपछि सबै कुरा बिर्सना रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। शिवजी पो हुनुहुँदैछ। हेर्नुहोस् त,
अब त्यो के गरेर खाली। यदि पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नु पर्दछ। गोमा पनि अब सुखी हुनेछ, सन्देह नमान। दुःख अवश्य आयो, अब सुख अवश्य पनि आउनेछ, धन्दा नमान भनेर शिवजीले सती महारानीलाई भन्नुहुन्छ। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बिते पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजा लक्षणयुक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गरिन्। ती ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा, हे गोमा, यो बालक सबै राज लक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धा साथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काटेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। कति सानो बालकदेखि जो यति राम्रो बानी थियो। खेलिसकेर सरासर घर जाउँथे। आमाले जो दिएको खाएर सन्तोष रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे हमारा यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ। खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागेर रहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन। सबै यजमानहरूका दयाले जिन एक छाक खाएर बाँचिरहेकी छु। अब त्यसको चुडाकर्म र व्रतबन्ध आदि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेछ। गोमाको यस्तो वचन सुनेर अब यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडाकर्म र व्रतबन्ध गरिदिन् अनि वेद पुराण आदिको दीक्षा दिलाइन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्नि स्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गरिदिउँ। सबै सामग्री ठिक पार यजमानहरूको यस्ता वचन सुनि गोमा भन्दछन्, हे यजमान हो, मेरो छोरो कमाई छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला? जसको कमाई छैन, जसले आर्थिक आर्जन छैन, कहाँबाट कसले छोरी देला भनेर यसरी चिन्ता मान्नुभयो। विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के चाहिन्छ भन। यति यजमानहरूले भनेपछि गोमा भन्दछन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री तयार जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहराई ब्राह्मणहरूको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। हेर्नुहोस् है, विवाह भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई हामी बिना बाउको छोरो भन्दछौँ। तिम्रा पिता भए, तिनको नाम के हो? अब आउँछ त मेरा बाबा परदेश जानुभएको छ त भन्छ, तर प्रदेशबाट आउने कहिले? 12 वर्ष बितिसक्यो, यस्तै धेरै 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 वर्ष बितिसक्यो, अझै आउनु भएको छैन। तिम्रा पिता भए, तिनको नाम के हो? तिमी कसका छोरा हो? हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर, हे माता, म कसको छोरो हो? मेरा पिताको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको त्यति कुरा सुन्न साथ गोमाले वर्षाकालमा मेघ गर्से झैँ अविरल आँसु बगाउँदै भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो, त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका, आजसम्म फर्केनन्, कतै केही कारणले परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिन। यदि गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउँछु। नवराजको त्यस्तो कुरा सुनेर गोमा भन्दछन्, हे पुत्र, तेरो मुख हेरेर मेरा पितालाई बिर्सिएकी थिएँ, अब तैँले पनि छोडेर गए, म कसको आधारले बाँच्ने? त फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ। हेर्नुहोस् त, छोरा गएपछि पत्नी किन बस्थे र माइत जानेछ भनेर आमालाई चिन्ता पर्यो।
यसकारण कहीँ पनि जान्छु नभन नभन। गोमाले भनेको सुनि नवराज फेरि भन्दछन् हे माता म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्मो पितृद्धार समो नहि पितृद्धारं न कुरुते स्वयं च सुखमिच्छति। सयाति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। जुन छोरो भएर छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृहरूको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छन् भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछन्। अतः म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्? मरेपछि कि जीवित छन्, मरिसके कि जीवित छन् त्यसको निधो मैले नगरी कसले गर्छ? म त छोरो हुँ नि भनेर भने। मरेका भए निश्चय गरेर आउँला, बाँचेकै भए साथमा लिएर आउँछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछन् हे पुत्र त धन्य रहेछस्। तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस भनी शिरमा हात राखेर आशीर्वाद दिइन् नवराजले। माताको आशीर्वाद थपी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई अर्याउने कुरा अर्याई पिताको खबर गर्न प्रदेश हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने हे बालक हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो र नारायणी गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यही झुपडी बनाएर बसेका हौ। तिमी को हौ, यहाँ के कामले आयौ? तिनको यस्ता कुरा सुनि नवराज भन्दछन् म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनैको खोज खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यति नवराजको वचन सुनि ती वृद्धले भने हे नवराज गर्भधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका ब्राह्मण वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यही आए आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोग त्यो वृक्षको हाँगो भाँचियो र वृद्ध वृक्षबाट लडेर मरे। हाड खोर त अझसम्म पनि होला। त्यहाँ गएर हेर यति ती वृद्ध ब्राह्मणले भनेको सुनि नवराज त्यस रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाड खोर देखि हे पिता मेरै निम्ति भिक्षा माग्न आएका मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियो। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी आमाताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाड खोर बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशघात र क्रिया गरिसकी अब कता जाउँ? घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ। यसकारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लागे। अनि फेरि अझै कुमार यज्ञ गर्नुहुन्छ। हे अगस्त्य मुनि नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन् हे माता म माइत नगएको पनि धेरै दिन भयो। यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने। अतः म केही दिन माइत जान्छु। तपाईले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि कठिन हुने छैन। अतः म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन् म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छोडेर गए। म यस्तो अवस्थामा परे धिक्कार रहेछु भनेर निकै आफ्नो आत्मालोचना गर्दै भइन्। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भु हजुरलाई कोटि कोटि नमस्कार छ। अब मेरो क्षमा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई बौलाही जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर श्री महादेवको आनन्द समयमा बिन्ती गरिन् हे नाथ
त्यो गोमाको दुःख धेरै देखिबक्सियोस्। त्यो पनि हजुरको पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री सुस्तानी परमेश्वरीको व्रत गराऊ र दुःखका सिन्धुबाट पार होली। यदि पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाकी तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री सुस्तानी परमेश्वरीको व्रत गराओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रत विधि बताइन्। यदि पार्वतीको आज्ञा सुनि सप्तऋषि हवस बनेर मर्त्यमण्डलमा पुगे। चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीसित यहाँको दुखी छ भनी सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिर्गामा बसाली। हे सप्तऋषीश्वर हो, म त्यस पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो? यसरी ऋषिहरूलाई सोध्दी भइन्। आज्ञा हवस भनेर र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री सुस्तानी परमेश्वरीको व्रत गराउन आयौ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमाको दिनदेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 जातका फूल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गंगाजलले स्नान गराई रक्त चन्दन श्रीखण्ड सिन्दुर पुष्पमाला वस्त्र धूप दीप नैवेद्य सेवा मिष्टान्न कस्तुरी भेटी चढाई श्री सुस्तानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। यथा कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट उइटा कामना धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना यानी इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ्य दिई जपको ध्यान स्तुति गर्नु। श्री सुस्तानी परमेश्वरी भने कि कस्ती छन् भने, हे गोमा ब्राह्मणी ध्यानपूर्वक सुन। सुवर्ण वर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्ग चर्मधरां शोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां चमां वापे पूजयेत् वृषकेतुनं एवं ध्यात्वा महादेवी स्वस्थानीं जगदीश्वरं पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी तीन नेत्र भएकी कमल पुष्प चाहिँ मुखमण्डल भएकी नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी खड्ग चर्म र नीलोत्पल लिएकी चार बाहु भएकी यस्ती श्री सुस्तानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको र त्यस्ती श्री सुस्तानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशे व्रतं पूर्णं तवाज्ञया। हेर्नुहोस् त, हे जगन्माता सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी श्री सुस्तानी परमेश्वरी हजुरको कृपाले मेरो व्रत पुरा भयो भनी प्रसाद झिक्नु र 7800 आशयमा 8 रोटी 8 अक्षता 8 बेलनी पुष्प 8 पान 8 कुरुका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमुक कार्य सिद्ध होस् भनेर गंगा नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागराम बस्नु। हेर्नुहोस् है, हे गोमा, यति भनेपछि श्री सुस्तानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ। अन्यथा नमाने यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्तऋषिहरूले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषीश्वर हो, म यस्ती पापिनीका घरमा केही छैन। कहिले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पिरुका भनी छाडेर गए। त्यसरी स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वर्या व्रतकथायां द्वाविंशोऽध्याय व्रतकथा उपदेशो नाम सप्तऋषि व्रतोपदेशो नाम द्वाविंशोऽध्याय। हरये नमः। जय श्री राधे।
अब फेरि सुस्तानी मातालाई सम्झेर हातमा फूल लिएर आँखा चिम्म गरेर ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण बोध नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथ्वी शालिनी देशोयं शोणरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निर्धना सन्तु सन्तु जीवन्तु सरदां सदं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग या कुन्दसार हरतबला या सूर्यभस्तावृता या वीणा दंड मंडितगरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा परवर्ती देवै सदा वंदिता समं पातु सरस्वती भगवती निशेषजाड्यपः कायेन वाचा मनसेन्द्रियेण बुद्धिमनः प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयेत्। जय जय श्री राधे। श्री जगदम्ब दुर्गा माता को जय हो। समसदा शिवाजी को जय हो। श्री सुस्तानी माता को जय हो। सत्य सनातन बलि धर्म को जय जय हो। जय श्री राधे। आज भने हामीहरू जागरण पोस्टद्वारा सञ्चालित दिव्य दर्शन कार्यक्रमबाट हजुरहरूको सामुबाट ओझेल पर्न चाहन्छौँ र अन्य दिनहरूमा फेरि आउने वाचा गर्दै आजको दिनलाई भने बिदा चाहन्छौँ। जय जय श्री राधे।